हालै आफ्ना 60 लाखौं ग्राहकलाई स्वागत गर्दै हामी दिन प्रतिदिन आफूलाई विस्तार गर्दै लगिरहेका छौं। के यो सबैको कारण हाम्रो गुणस्तरीय नेटवर्क नै हो त, जसले सधैं बिना कठिनाई सम्पर्क गराइराख्छ वा सहजतातर्फ केन्द्रित हाम्रा पाइलाहरू हुन्, अथवा तपाईको पैसाको पूरा मूल्य दिने हाम्रा सेवा र उत्पादनहरू, अनि तपाईको विश्वासलाई कदर गर्ने र तपाईका प्रश्न र जिज्ञासाको उत्तर दिन तत्पर हाम्रा दिनरातका प्रयासहरू। कारणहरू जे पनि हुन सक्छन्, र यसै क्रममा यो नयाँ वर्ष 2012 को अवसरमा एउटा अर्को कारण थपिएको छ। नयाँ वर्षको विशेष बोनस प्याक र 900 मै सिम कार्ड सहित 2012 सेकेन्ड टक टाइम, 20 एसएमएस, 12 एमएमएस, 2012 केबी डेटाको बोनस, त्यो पनि 20 रुपैयाँ 12 पैसाको मेन ब्यालेन्स सहित। हालका ग्राहकहरूले 2012 डायल गरी रु 50 मै यी सबै बोनसहरू पाउन सक्नुहुनेछ। यो अफर एनसेल सेन्टर शप र डिलरहरू मार्फत प्राप्त गर्न सकिनेछ। एनसेल, नेपालकै लागि।